लक्ष्मी जीहरूले उजुरी हाले पछि पनि अथवा उजुरी हाल्ने प्रयत्न गरे पछि पनि त्यसको बावजुद पनि सृजनाजी छुट्नुभयो 25,000 हामीहरूले पहिला पुशुराम फिल्ममा पनि सँगै काम गरेको एउटा राम्रो नायक भनेर उहाँ चिन्नु हुनुहुन्थ्यो र मलाई त के लाग्छ भन्दा फेरि यो लकडाउन खुलेको 35 दिन भित्र उजुर बाजुर गर्न पाइने संवैधानिक कानुनी प्रावधान छ अब त्यो पछाडि गर्ने भनेर उहाँ लाग्नु भएको छ ऑरेन्ज कलर वाली कहाँ छिन् उनी नेपाल प्रहरीले के उनको खोजी गरेको छ पछिल्लो समय सिर्जना वागले त्यसै गरी लक्ष्मी गदाल र किशोर खतिवडाको विषयलाई लिएर जुन घटनाक्रम बजारमा घटिरहेको छ यस विषयमा हामी अपडेट नै लिइरहेका छौँ र यो घटनाक्रमलाई हामीले लगातार जोडि नै रहेका छौँ यसै विषयमा आज हामीसँग फेरि कुरा गर्नको लागि पुण्य गौतम सबैले चिनिएका व्यक्तित्व हुनुहुन्छ भने अर्का व्यक्तित्व कलाकार चार्ली नेपाली चार्ली भनेर चिन्नुभएका तिलक कार्की आज हामीसँग जोडिनु भएको छ दुवैजनालाई स्वागत छ हजुर एकदमै धन्यवाद पुण्यजी तपाईँबाटै जान चाहे के छ नयाँ अपडेट केही छ सिर्जना वागले अहिले जुन हिरासतमा छिन् उनको विषयमा यो हल्ले हल्लाको देश भनेर भूपी शेरचन्दले सायद त्यत्तिकै भनेका थिएनन् हिजो एउटा हल्ला फैलियो लक्ष्मीजी छुटिन् होइन लक्ष्मीजीहरूले उजुरी हाले पछि पनि अथवा उजुरी हाल्ने प्रयत्न गरेपछि पनि त्यसको बावजुद पनि सृजनाजी छुट्नुभयो 25,000 धरौटी भयो भन्ने तर मैले पाएको सूचना अनुसार उहाँ अब सायद यो कोरोना रोग व्याधि आदि इत्यादिको कारण हरेक हिरासतहरू खाली गर्नुपर्ने कारणले र नयाँ केस अहिले दर्ता गर्न अदालतले नमानेको कारण तपाईँहरूलाई थाहा छ लक्ष्मी गदाल र किशोरजीलाई तपाईँहरू यहाँ होइन अदालत जानुहोस् नयाँ उजुरी हाल्न उल्लुज्जत आदि इत्यादिको उजुरी लिएर जानुभएको थियो त्यो अदालतमा जानुहोस् अदालती प्रक्रिया हो यो हाम्रो बिजनेस होइन भनेर प्रहरीले फर्काइदिइसकेपछि उहाँहरू न्यायको भिख माग्नको लागि अब फेरि यो लकडाउन खुलेको 35 दिनभित्र उजुर बाजुर गर्न पाइने संवैधानिक कानुनी प्रावधान छ र त्यो पछाडि गर्ने भनेर उहाँ लाग्नु भएको छ र अहिले मैले बुझेको चाहिँ के भने सृजनाजी जुन हिरासतमा बस्नु भएको छ त्यो हिरासतमा 4-5 जनालाई कोरोना देखियो र 2 जना भेन्टिलेटरमा हुनुहुन्छ त्यस कारणले गर्दाखेरि त्यो गम्भीर परिस्थितिलाई मध्यनजर गरेर टेकुको हिरासतबाट उहाँलाई अब यो विभिन्न कारणले गर्दाखेरि आज वा भोलिभित्र रिहाई गर्नुपर्ने एउटा बाध्यता वा आवश्यकता छ भन्ने कुरो सुनेको छु जस्तो चार्लीजी के छ जुन सिर्जना वागले कहाँ जोडिनुभयो भन्दा कलाकारसँग अथवा कलाकारको गर्लफ्रेन्डसँग जोडिनुभयो सिधै भन्दाखेरि र यो विषयले अहिले अलिकति गम्भीर रूप लिएको छ कसरी हेर्नु भएको छ अब मलाई त के लागिरहेछ भन्दा अब कलाकारितामा जुन यो एकदमै हङ्गामै भइरहेको छ जुन अब किशोर दाई भनेको अब हामीहरूले पहिला पशुराम फिल्ममा पनि सँगै काम गरेको एउटा राम्रो नायक भनेर उहाँ चिन्नु हुनुहुन्थ्यो र मलाई त के लाग्छ भन्दा उहाँहरू सम्झौतामा मायाप्रेम भयो तर अहिले चाहिँ बदनाम गरेर अलिकति उहाँलाई उचाल्ने पसार्ने एउटा कलाकार क्षेत्रबाटै एउटा बदनामको शिकार भएको छ र यस्तो गर्न नहुने हो जुन अहिले पछिल्लो चोटि आएर म 10 लाखको लागि यो गरिएको हो यसरी मलाई युज गरेका हुन् भनेर कसैको जिन्दगी बर्बाद गरेर पैसाको बार्गेनिङ गर्ने पैसा माग्ने माया प्रेमको नाटक गर्ने अब सबै नाटकै त रहेछ नि लास्टमा बुझ्दै जाँदा नोटबन्दीकै नै हो नाटकै हो भने जस्तो भयो जस्तो पुण्यजी तपाईँले एउटा नयाँ खुलासा गरे अब सिर्जना वागले छुट्दिनन् नयाँ केस हालिन्छ भनेर अस्तिको दिन मात्र भन्नुभएको थियो फेरि आज छुट्दैछन् भन्दै हुनुहुन्छ होइन होइन मैले हाल्छु भनेको होइन म त उनीहरूको मामापट्टिको पनि होइन आमापट्टिको पनि होइन मैले मात्र आफ्नो इन्डिभिजुअल फ्री ओपिनियन राखेको हुँ स्वतन्त्र व्यक्तिगत धारणा राखेको र कालो मोसो लिएर दिन दहाडे डन आ डन सहीमा ग्याङ गिरो लिएर र त्यो अरेन्ज कलर वालीलाई पनि लिएर त्यो टिमै लिएर जसरी गएर एउटा शिल्पी समुदायको एउटा दलित उत्पीडित र गरिब चेलीमाथि जुन हुलहुज्जत गर्ने काम भएको छ ढोका फोड्ने चुकुल तोड्ने काम भएको छ त्यसलाई निन्दा भर्सना आलोचना गरेको हुँ र त्यसप्रति झिन्झ्याक्रुसोको भाषामा भन्नुपर्दा कन्फेसन्स गर्नुपर्छ सृजना वागले भनेको उनले पश्चाताप पनि गरेकी छैनन् आई एम सो सरी पनि भनेकी छैनन् र पश्चाताप नगर्नु भनेको थप गल्ती गर्नको लागि प्रेरित हुनु हो जस्तो अनुभूति हामीलाई भइरहेको छ र मैले भन्न खोजेको चाहिँ
जस्तो लक्ष्मी गदाल र किशोरको वकिल सुभाषजीले स्पष्ट रूपमा हामी नयाँ मुद्दा लिएर जाँदैछौँ भनिसकेपछि यो मेरो भनाइ होइन, उहाँहरूको हो र किशोरजी लक्ष्मीजी जानु हो मुद्दाको लागि। नयाँ मुद्दा दर्ता भयो भने छुट्ने सम्भावना कतिको छ त? होइन, त्यो भयो भने त छुट्ने सम्भावना हुँदैन थियो, किनभने मैले तपाईँलाई स्पष्ट भनौँ ठ्याक्कै यस्तै केस विनयजीको हकमा पनि भएको थियो। तर दुइटै मुद्दाको एकसाथ कम्पाइल गरेर छिनोफानो अदालतबाटै हुनु पर्यो नि त, अदालतबाटै भएको थियो नि विनयजङ बस्नेतको रिहाई। त्यसै गरी अहिले अड्डा अदालत COVID-19 कारण, कोरोनाको कहरको कारण सबै ठप्प छ, खुल्ला छैन, अदालतको बिजनेस ठप्प भएको हुनाले अब उहाँहरूले वाच एन्ड सी, वेट एन्ड सीमा जानुपर्ने, पर्खिएर हेर्नुपर्ने, पछि उजुर बाजुर गर्नुपर्ने अवस्था छ। उजुर बाजुर गर्ने नगर्ने, सहमति गर्ने कि असहमति राख्ने कि भन्ने कुरा उहाँहरूको प्राइभेट कुरा हो। म त भन्छु मिलेकै राम्रो, मिलेर जानुहोस्, सृजनाजीले गल्ती महसुस गर्नुहोस् र उहाँहरूले पनि माफी मिना गर्नुहोस् र फर्गिभ बट नट फर्गेट भन्ने नेल्सन मण्डेलाको मान्यता आत्मसात गर्नुहोस् भन्ने मेरो मान्यता हो। तर यहाँ त्यो सम्भावना देखिएन, त्यसकारण अहिलेलाई कोरोनाको कहरको कारण अब म चाहन्छु कि सृजनाजीलाई कोरोना नलागोस्, उहाँको स्वास्थ्य स्थिति ठिक होस्, यो शत्रुलाई पनि नलागोस् भनेर चौकीभित्रै हिरासतभित्रै उहाँलाई चाहिँ अलिकति अस्वस्थ हुनुभएको छ भन्ने हल्ला पनि चलेको छ, यसको सत्यता कतिको छ यसमा? अब यस्तो अहिले COVID-19 यत्र तत्र सर्वत्र सबैलाई गाजेको छ, यस्तो बेलामा हामीले कामना गर्छौँ कि उहाँलाई नलागोस्, यस्तो खालको रोग व्याधि नछोस्। तर यसै भन्न सकिँदैन किनभने उहाँको पनि स्वाब टेस्ट भएको छ, PCR टेस्ट भएको छ, त्यसको नतिजा कतिले हल्ला गरे अनुसार उहाँलाई पनि लाग्यो भन्छन्, कतिले होइन यो अफवाह हो उहाँलाई कोरोना छैन भन्छन्, अब के हो भन्ने कुरा यथार्थ पछि देखिएला। र यदि लागेको हो भने स्वास्थ्य लाभको कामना गर्छु, उहाँलाई चाँडो निको होस्, र यदि नलागेको हो भने यो हल्ला हल्लामै सीमित रहोस् र उहाँको स्वास्थ्य लाभको कामना गरौँ। तर इन्साफ र न्यायको लडाइँमा उहाँले गरेका गल्ती कमजोरीप्रति आत्मालोचित हुनुपर्छ, उहाँले माफी माग्नुपर्छ। जस्तो तिलकजी, हजुर हजुर, जस्तो किशोर खतिवडासँग तपाईँले काम गरेको, हजुर होइन, अहिले अब यो विवादमा एउटा अधिकार कर्मी र किशोर खतिवडा कलाकार पनि जोडिनु भएको छ, तपाईँलाई के लाग्छ किशोर खतिवडा पक्ष सही छ अथवा गल्ती छैन भन्ने लाग्छ, के भन्नुहुन्छ? अब तपाईँको अब सुरुमा हेर्दा त मैले सुरुमा देख्दाखेरि चाहिँ अब दुवैजनाले कै गल्ती छ कि भन्ने तरिकाले लैरहेको थिएँ, र अहिले पछिल्लो चरणमा आएर हेर्दाखेरि अब उहाँ अलिकति निर्दोषै हुनुहुन्छ कि उहाँलाई चाहिँ उचालेर कसैले युज गरेर तपाईँले उहाँलाई षड्यन्त्रकारी ढङ्गले फसाउनको लागि एउटा कलाकार सेक्टरबाटै बदनाम गरेर हटाउनको लागि एउटा युज गरिएको छ, र त्यो टाइपले चाहिँ उहाँ पछिल्लो चरणमा निर्दोष हुनुहुन्छ कि भन्ने पक्षमा म त्यो के कारणले तपाईँलाई त्यो शङ्का लाग्यो? अब तपाईँको पहिला त अब जुन हल्लाखल्लामा दुईजना माया प्रेम भयो, अब दुईजनाकै गल्ती होला, अहिले अब एक अर्कामा किन दोष थुपारिरहनु भएको छ भन्ने तरिकाले गइरहेको छ। पछि गएर अब यति पैसाको लागि जुन लक्ष्मीजीले मैले 10 लाखको लागि मलाई कसैले युज गरे हो र पैसै लिनको लागि मैले यतिसम्म गरेको हो भन्ने कुरा जुन बाहिरियो, र त्यो बाहिरिसकेपछि अब निर्दोष मान्छेलाई अलिकति फसाइ नै खोजिएको भन्ने किसिमको कुराले उहाँ निर्दोषै हुनुहुन्छ भन्छु म। पुनजी, तपाईँ के भन्नुहुन्छ? सिर्जना वाग्लेलाई त राजावादी भनेर तपाईँले भनिसक्नुभयो होइन, किशोर खतिवडा र लक्ष्मी गदाल सम्पूर्ण रूपमा निर्दोष हुन्, के भन्नुहुन्छ? होइन, अब दुधले धोएको 24 क्यारेटको हिरामा हिरा, कोइनोर हिरा एकदम स्वच्छ छ, स्फटिक भनेर भनेको छैन। नायक भएर नायकको डिग्निटी गरिमा राख्न नसक्नु किशोरजीको कमजोरी हो। अहिले पनि उहाँ रक्सी मुक्त हुनुहुन्छ भन्ने मलाई लाग्दैन, र उहाँ त्यो प्रक्रियामा जानुपर्छ भन्ने मेरो स्पष्ट मान्यता हो। अर्को कुरो, लक्ष्मीजीको पनि कमजोरी छ, पिपल पाते हुनुभयो, लाई पाते हुनुभयो, तर यो मामिलामा चाहिँ कालो मोसो दल्नको लागि हाँडीको कालो हो कि अथवा मोबिल हो त्यो लिएर जानु, अनि त्यसपछि कतिपय मान्छेले त लक्ष्मीजीको डिफेन्स गर्दा के अरे सृजनाजीको डिफेन्स गर्दा कहाँ कालो मोसो दलेको छ, खोइ त्यो भिडियो नै छैन भन्नुभएको छ, उहाँहरूको पर्सनल आफ्नो च्यानल गएर खिचेको छ र त्यो सिन दबाइएको छ, पछि गएका मिडियाहरूले चान्स पाएनन्, तर आफ्नो कालो हात देखाउँदै सृजनाजीले के भन्नुभएको छ भने ल हेर मैले अहिले भर्खर कालो मुसो दबी भनेर उहाँले भन्नुभएको छ नि त, त्यस कारणले गर्दाखेरि देख्नेका आँखा फुटे सुन्नेका सही भने जस्तो उहाँले भनिरहनु भएको छ, सबै कुरा स्पष्ट रूपमा क्लियर कट पिक्चर दिनुभएको छ, अनि हामी चाहिँ होइन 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 कालो मुसो दबेको छैन भन्छौँ। अनि अर्को कुरो, त्यो अरेन्ज कलर वाली कहाँ छिन् उनी? नेपाल प्रहरीले के उनको खोजी गरेको छ? अरेन्ज कलरको ज्याकेट लगाउने, सुन्तले रङको ज्याकेट लगाउने ती महिला, हेलमेटले टाउको ढाकेको छ, मास्कले अनुहार छोपेको छ, अनि उनका टिमका को राई, माफ गर्नुहोला, उनकै टिमको हुनुपर्छ। सुन्नुहोस्, त्यो गिरोह जे भनौँ, त्यो टिम जे भनौँ,
त्यहाँ उनीहरूले अहिले पनि यो रिपिट गरिरहेका छन्। नेपालको संविधान ऐन नियम कानुनलाई हातमा लिएर असामाजिक तरिकाले र एकदम एकदम हुल्लड बस शैलीमा जसरी कालो मसो लगाइएको छ, अरेन्ज कलर लगाइ काछिन आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तिन त्रिभुक चौध भुवन जता ततै समाएर खोजेर भने पनि उनलाई समात्नु पर्यो र किटानी जारी दिनु पर्यो। हेलमेटले टाउको ढाकिएको छ, मास्कले मुख छोपिएको छ, चम्किरहेका गिद्धका जस्ता एकदम तिखा आँखाहरू मात्रै देखिएको छ। को हुनुहुने प्रश्न पनि छ क्या तपाईँलाई, कमेन्टमा जनताले प्रश्न पनि गरेका छन्। पुण्यजी अफवाहमा बोल्नुहुन्छ, यथार्थ के हो त्यो पत्ता लाउन खोज्नुहुन्न, त्यतिकै हावामा बोल्ने सत्य खोज्नुहोस् पहिला भनेर पनि जनताले कमेन्ट गर्छ। हावामा नबोलेर के पानीमा बोल्ने, समुद्र मुनि जाने, यो हावै चलिरहेको छ अहिले। याद गर्नु होला, म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु कि तपाईँलाई प्रष्ट भन्छु, मैले भनेको छु, मैले यथार्थ कुरो गरेको छु। के यो कुरा सत्य होइन? हेलमेटले टाउको राखिएको छ, अनुहार मास्कले छोपिएको छ, मान्छेको हाउभाउ कटाक्ष मात्रै देखिएको छ। को हुन् उनी? बाजका जस्ता चण्डाल तिखा आँखाहरू छन् भनेर भन्न नपाउनु। त्यस कारणले गर्दाखेरि मैले तथ्य र प्रमाणसहित दुध पानीको पानी छुट्याउनुपर्छ, न्यायिक राजहंस जस्तो भूमिका निर्वाह गर्नुपर्छ। निर्दोष छुट्नु हुँदैन, निर्दोष मुछिनु हुँदैन, दोषी छुट्नु हुँदैन भन्दा के यो कुनै ज्यादती हो? कसैलाई पेलदाल जेल ठेउठाउ गरेको छैन। कालो मोसो दल्ने अर्काको सेतो अनुहारमा कालो मोसो दल्ने अधिकार तपाईँलाई कसले दियो? आई एम द स्टेट भन्ने उहीको फुइँ त समाप्त भएको छ। को छ यो अलेक्जेन्डर जस्तो? पुण्यजी 25 चोटि हिरासतमा पुगिसक्नु भयो तपाईँ, तपाईँलाई त्यसको अनुभव पनि होला अलिकति। कहिलेसम्म छुट्दिन सिर्जना भनिदिनुहोस् न। मेरो बुझाइमा है, यो मेरो बुझाइ हुनसक्छ, यो भिडियो तपाईँले अपलोड गरिसक्दा भरेसम्म आज हामी कहिले कुरा गरिरहेका छौँ त्यो अवधिको केही समयपछि उनी छुट्न पनि सक्छिन् अथवा उनी भोलि छुट्न पनि सक्छिन्। तर यो कोरोनाको कहरको बिचमा र नयाँ कुनै निवेदन नपरेको हुनाले अब यो भनेको त अभद्र व्यवहार, अभद्र व्यवहार भने सामान्य मुद्दा हो, सिडिओको इजलासबाट फैसला हुन्छ। यसमा म्याक्सिमम् सजाय भनेको 6 महिनादेखि 10 दिनसम्म जेल र 25,000 500 तपाईँको 50,000 यो जरिवाना हुन्छ। त्यस कारणले गर्दाखेरि यो ठुलो मुद्दा मानिँदैन हो, मुद्दा कमजोर बनाएर त्यहाँ पेस गरिएको छ। त्यस कारणले गर्दाखेरि यो कोरोनाको कहरको बिचमा कतै उहाँलाई त केही भएन भनेर पनि रिपोर्ट आउनु बाँकी होला। फेरि हिरासतमा जाने हर कसैको टेस्ट गरिराख्छ हिरासतले, यो कुरा त थाहा छ। त्यस कारणले गर्दाखेरि त्यहाँका डिएसपी साहबहरूले दावी गरे अनुसार सृजनाजी हुनसक्छ यो भिडियो अपलोड गर्दा पनि छुट्न सक्नुहुन्छ अथवा भोलि। यस तपाईँको तर उनले जे गल्ती गरेकी छिन् त्यसप्रति गम्भीर आत्मआलोचना र पश्चाताप गर्नुपर्छ। तपाईँले भन्नुभएको छ नि मैले नयाँ खुजासा गरेँ, उनले चाहिँ अब अर्को मुद्दा लागेर उनी चाहिँ अब फेरि पनि हिरासतमा थप लम्बिनेछन् भन्ने कुरा जुन अस्तिको दिन भन्नुभएको थियो यो सत्य भएन? त्यसो भए किन भएन? मुद्दा लगाउने प्रयत्न गरेको हो भन्ने कुरो त हेडलाइन टिभीले पनि भनिरहेको छ। हिजो मुद्दा दर्ता गर्न उनीहरू गएका हुन् नि त प्रहरीमा, अन्त तर अदालतले अहिले उजुरबाजुर नगर्ने हुनाले मैले भनेको होला एकर्डिङ टु इज लयर उनीहरूको वकिलका अनुसार हामी मुद्दा दायर गर्छौँ भनेर भनेका थिए। त्यही आधारमा मैले भनेको थिएँ र अहिले पनि उनीहरूको प्रयत्न रहेको, तर लकडाउन खुलेको 35 दिनभित्र यो मुद्दा दायर गर्न सक्ने कानुनी प्रावधान हुनाले उनीहरू आत्तिएका छैनन् र हतारिएका पनि छैनन् भन्ने देखिएको छ। र अब धरौटीमा रिहा हुने भनेको त अब यही अभद्र व्यवहार। अभद्र व्यवहार भने के हो र? तपाईँले मलाई घुरेर हेर्नुभयो, मैले घोसे मुन्टो लगाएँ, तपाईँलाई अभद्र व्यवहार म ठोकिदिन सक्छु, यो कुनै ठुलो कुरो होइन। मेरो वचन बाँड तपाईँलाई गढ्यो, ए पुण्य गौतमले मलाई यस्तो कठोर शब्द प्रयोग गर्ने तित्राको मुखै बहिरीबीच लगेर जाग दिउँ भन्यो भने अभद्र व्यवहार गइगयो। त्यस कारणले गर्दाखेरि यो ठुलो कुरो भएन। मलाई जहाँसम्म लाग्छ रोग व्याधिको कारण वा स्वाभाविक प्रक्रियाबाट सृजनाजी सायद अब मैले भनेको कुरो ठिक पनि हो, मैले यो दावी गरेको थिइनँ म मुद्दा हाल्ने पक्ष होइन, म मुद्दा लागोस् नलागोस् उनीहरू त मिलापत्र हुनुपर्छ भन्ने मेरो मान्यता थियो। उहाँले गल्ती गरेको हो भन्ने कुरोमा चट्टानी अडान अहिले पनि पुण्य गौतमको छ, तर अब मैले छुटाउने होइन, मैले राख्ने होइन, सम्बन्धित सरकारवाला निकायमा त्यो अपडेट छ भनेर सुनाए। तपाईँ छुट्नुपर्छ अथवा छुट्नु पर्दैन भन्ने पक्षमा? म त अब गल्ती गर्नेले कारवाही हुनपर्छ, जसले गल्ती गर्छ कारवाही हुनपर्छ भन्ने मागमा हो। जस्तै तपाईँको अब अस्ति पनि जुन कालो मुसो दलिएको छ गएर त्यो पनि एक प्रकारको त्यो गर्न नहुने काम हो, उहाँले ठुलो गल्ती गर्नुभएको छ।
भन्ने तरिकाले मैले छुट्नु हुँदैन भन्ने पक्षमा अब कानुन अनुसार कारवाही हुनुपर्छ भन्ने माग हो. अब अहिले तपाईँको अब अहिले छुट्नुको कारण अब त्यही कोरोनाको कहरले गर्दा अदालततिर अब सबैतिर बन्द छ त्यो भएको भएर अब भित्र पनि कोरोनाका मान्छेहरू धेरै भेटिएको भएर सबभन्दा त अब ज्यान जोखिममा छ भित्र जिउ रह्यो घिउ रहन्छ भनेर अब तपाईँको अहिले छोडेर छोडे अब कोरोनाको कारणले गर्दा छोडियो. त्यो भएर मेरो भनाइ भनेको कानुन र गल्ती गर्नेले कानुन अनुसार कारवाही कोरोनाको अर्थ के भएपछि फेरि हिरासतमा जानुपर्छ भन्ने अब यस्तो कोइला के धन्दा कोइला के धन्दा घर जाँदा खानाको धन्दा लकडाउन कोरोनाको बेलामा सहयोग पुर्याउनु पर्ने गरिबहरूलाई सुविधा दिनुपर्ने खाना नाना छानाको प्रबन्ध गर्नुपर्ने बेलामा औषधि मूल अक्सिजनको सिलिन्डर बोकेर अनि त्यसपछि तपाईँको चामलहरू बोकेर जानुपर्ने बेला डाङडाङ डुङडुङ गर्नको लागि उहाँहरू जानुभएको छ. त्यो सोरै आना निरर्थक कुरा हो. त्यहाँ गल्ती गर्नुभएको छ त्यसमा महसुस गर्नुपर्छ. र अर्को कुरो म तपाईँलाई भनिदिइहालौँ कि अरूतिर अन्त चैत पर्यन्त नहोस् र स्थितिलाई सही ढङ्गले आकलन गरेर यो लड्तरो कुरो चाहिँ होइन है. तपाईँहरूले जुन सामान्य ढङ्गले नहेर्नु होला भनेर म भन्न चाहन्छु. पक्कै पनि समय दिनुभयो संवादको लागि यहाँहरू दुवैजनालाई धन्यवाद. तपाईँलाई पनि धेरै धेरै धन्यवाद. बचौँ र बचाउँ.